يا جيم من سيئات كرا ويني مانغاري آنو अब उहाँहरु सही सक्नु छैन अब भन्न नमिल्ने जनता साथमा छ जनता त अब विकास चाहन्दो रहेछ भन्ने देखिएको छ नेतृत्व सही भयो भने जनताले साथ पनि दिदो रहेछ भन्ने उदाहरण आर्थिक देखि भौतिक सबै दिदो रहेछ भन्ने एउटा उदाहरण छ धरान अहिले जसले जसलाई उचाल्नु भयो जसले जसलाई बोक्नु भएको छ जसले जस मार्फत चल्नु भएको छ त्यो गलत छ कि तपाईहरुले अब चाहिँ नि भोलि हामीले के गर्दैछौ के गर्नुपर्छ भन्ने कुरा तपाईलाई थाहा छैन नबोल्दा हुन्छ जस्तो उहाँलाई त्यति कुरा सबै कुरा थाहा थिएन छ त्यसकारण उहाँले बोल्नु भयो तर त्यो गलत छ र उहाँले धरानको एउटा नगरपालिकाको यो एउटा समलोचना नगरपालिकाको सम्पत्तिमा उहाँले नलिने भन्ने कुरा चाहिँ दुःखको कुरा हो यो नोदलहरु त्यसरी बाङ्गो भएको नोदलहरु त्यसरी मिलाउनु हुँदो रहेछ है त्यो बटारेर हो ए यो यो बटारेर मात्र मिल्दो रहेछ नि त है यसरी चाहिँ उहाँले मिलाइराख्नु हुन्छ पहिला जंगल त राम्रो थियो खोला पनि राम्रै थियो बजै राम्रो थियो पहिले पनि हजुर तर अहिले चाहिँ पानी कम भएर त्यो उ भएर त बाटो बनेपछि चाहिँ यो अलिकति खाँटिलो भएको हो यो पहिला चाहिँ सानो थियो तपाई सानो हुँदा यो ठाउँ कस्तो थियो जंगल थियो जंगलै थियो यो ठाउँ यो दिदीबहिनीहरुको स्ट्याचु छ स्तम्भ छ यो यसरी गर्नुको मुख्य कारण के हो भन्दाखेरि चाहिँ एउटा दिदीबहिनीहरुले श्रम निरन्तरको श्रम 59 दिनसम्म श्रम गरेको यो श्रम दाता दिदीबहिनीहरुको सम्मानको लागि यो दिदीबहिनीहरुको प्रतीक बनाएको र यो दिदी र बहिनी यसरी चाहिँ सिलामसाकमा चट्ट लाएर कण्ठ नौगेडी लगाएर उहाँहरु चाहिँ केही बोकेर हिँडिरहनु भएको छ यो मैले उहाँलाई दिए ल ओके हस धन्यवाद हजुरलाई गोपाल सिंह लिम्बुजी हजुरलाई तपाईले धेरै सहयोग गर्नु भएको रहेछ पहिला अरु ठाउँ पनि मैले त्यो अघि पनि बुझे नमस्कार एमटीभी अनलाइन टिभी युट्युब च्यानल हेर्नु भएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु आज निकै दिनपछि एसडीबी रोज गार्डन एसएनएस गार्डन मा आइरहेको छु यहाँ के भइरहेको छ के छ अवस्था भन्ने बारेमा म यहाँलाई जानकारी दिन्छु दर्शक महोदय यो एसएनएस गार्डन यहाँ एउटा सुन्दर गुलाबको फुल पनि छ हाम्रो यतिखेर चाहिँ चन्द्रदाई हुन्छ दाई नमस्कार आज चन्द्रदाई आज के हो निकै दिनपछि हो हैन अब त्यस्तै हो रेगुलर आउन सकिँदैन मन छ आफ्नो घर पनि चलाउनु पर्यो आफ्नो व्यक्तिगत गर्नु पर्छ मन चाहिँ अब धरान बनाऊ भन्ने नै छ तर परिस्थितिले गर्दाखेरि आफ्नो गर्नेले गर्दाखेरि रेगुलर चाहिँ आउन सकिँदैन अहिले हामीले फेरि यहाँ आरा धरानको मुनिबाट ग्याबिङ लाउँदै हजुर ग्याबिङको लागि अहिले जग खनिँदैछ र प्लस ढुङ्गाहरु बटुल्ने काम भइरहेको छ अहिले त्यहाँबाट आउँदै छौ साथीहरु गइसक्नु भयो म चाहिँ यता पसेको अहिले दाजु हजुर यता पसु पसुङ लाग्ने भयो है हजुर हैन अहिले त अब तलतिर हामी बसेकोतिर त झन् घरै घर भएर तनाव छ त्यसले गर्दाखेरि यो ठाउँमा आइ नम्बर बताइ मेरो 11 नम्बर मंगलबारी मुनि हजुर र घरै घर भएकोले गर्दाखेरि अब मान्छे माथि मान्छे भएकोले यता आइसकेपछि चाहिँ घर नजाऊ जस्तै नै हुन्छ मनले चाहिँ हेर्नुस अब राम्रो भएको छ एकदम फ्रेश छ यहाँ आइसकेपछि भइन्छ हैन जस्तै दाइ यो पहिला सुरुमा बिरुवा बोकेर श्रम गर्न वृक्षारोपण गर्न आउँदा को त्यतिखेरको अवस्था र अहिले कस्तो छ दाजु हेर्नुस त हैन त्यतिखेर र अहिलेको त धेरै अन्तर छ नि हेर्नुस अहिले अब यस्तो संरचनाहरु बनिसके रमाउने ठाउँहरु भइसके भने त्यो बेलाको अवस्था भनेको चाहिँ सुरुक थियो सुरुमा अब सुरु भएको कारणले गर्दाखेरि अब हर्क साम्पाङले त्यो मिसन भिजन ल्यायो यो सर्दो जलधार क्षेत्रलाई चाहिँ हामीले जंगल बनाउनु पर्छ हरियाली बनाउनु पर्छ त्यसबाट चाहिँ अनि पर्यावरणको पनि हामीलाई त्यसबाट अक्सिजनहरू मिल्छ अनि हाम्रो जलधारको
पानीहरू पनि रुखहरू भइसकेपछि छिटो सुक्दैन रुखले पानीलाई पलाउने काम पनि गर्छ भन्ने चाहिँ कन्सेप्ट लिनु भएपछि उहाँको भिजनलाई हामी सबैले साथ दिएर आफ्नो भएको समयलाई चाहिँ हामीले साथ दिएको हौँ. अब चन्द्र दाई यस्तो साथ दिएर यो ठाउँ यस्तो परिवर्तन आए हजुर यो परिवर्तन आइरहेछ जस्तै यो धरानको कार्यपालिका बैठक हेर्नुहुन्छ नि कस्तो लाग्छ दाजु यो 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 जुन यसलाई चाहिँ आफ्नो सूचीकृत गरेर स्वामित्वमा ल्याउनु पनि गाह्रो भयो मानेनन् हजुर धन्यवाद यो अघि पनि मैले उमा बोलेको छु यो चाहिँ सरासरी के छ भने हाम्रो दलहरूले सहन नसकेको अब हिजो उहाँहरूको पालामा पनि भएन उहाँहरूले गर्ने मनस्थिति पनि छैन उहाँहरूले अहिले भएकोलाई पनि अब उहाँहरू सही सक्नु छैन अब भन्न नमिल्ने जनता साथमा छ जनता त अब विकास चाहँदो रहेछ भन्ने देखिएको छ नेतृत्व सही भयो भने जनताले साथ पनि दिँदो रहेछ आर्थिकदेखि भौतिक सबै दिँदो रहेछ भन्ने एउटा उदाहरण छ धरान अहिले भनेपछि तपाईँको यो अब पार्कहरू चाहिँ उहाँले स्वामित्वमा अथवा यो सूचीकृत गरेर नगरको स्वामित्वमा लान चाहिँ किन नचाहेको होला होइन यस्तो छ यसमा पनि स्वार्थ छ हामीले जनताले चाहिँ यसरी भन्न चाहन्छौँ हिजो उहाँहरू यो पार्कहरू बनिँदाखेरि उहाँहरू चाहिँ नआउने काम गर्न आर्थिकहरू नदिने आज बनिसकेपछि चाहिँ उहाँहरूलाई कार्य समितिमा राख्नुपर्ने समिति बनाइदिनु पर्ने समिति बनाएर उहाँहरूलाई राख्नुपर्ने त्यो चाहिँ के छ भने स्वार्थ आफ्ना मान्छेहरूलाई भर्ती गर्ने भोलि यहाँ रोजीरोटीको लागि अनि उहाँहरू बनाउने एउटा अनि एउटाले मौरी काट्ने एउटाले हात चाट्ने भन्छन् नि होइन त्यही गर्न खोजेको यो चाहिँ उहाँहरूले सरासरी उहाँहरू तिनजना सदस्य भइसकेपछि त उहाँहरूको पनि के अरे यसमा हैसियत भयो त्यो बन्नुभन्दा अगाडि बन्नु पर्थ्यो हो त्यो बन्नुभन्दा पहिला भनेको भएदेखि ए भन उहाँहरू यत्रो धनाले जनताहरू यत्रो श्रम गर्न आएको छ आर्थिक देश विदेशबाट दिएको छ उहाँहरू चाहिँ घरमा बसेर के अरे विरोधको स्टार्टर मार्दै बस्ने हेर्दै बस्ने होइन भने यो चाहिँ सरासरी उहाँहरूले अहिले एउटाले गरिसक्यो अर्कोले फाइदा लिने काममा चाहिँ उहाँहरू असहमति भएको तर जसरी पनि धरान उपमहानगरपालिकाले यत्रो यो बनिसकेको छ नलि त धरै छैन जनताले यदि लिँदैन भने हिजो जो मनोज म्याङ्गोको समयमा घन्टाघर बन्यो नि त्यो एउटा संस्थाले उठाएर पैसा खाइरहेको थियो नि अहिले हर्क साम्पाङले धरान उपमहानगरपालिकामा ल्याइसक्यो नगरको कोषमा अब त्यो भने यो पनि त्यही तरिकाले चलाउनु पर्छ यदि उहाँहरूले नगरपालिकाको स्वामित्वमा लान चाहँदैन भने हामीले अब टिकट दरहरू तोकेर यहाँ कर्मचारी राख्नु पऱ्यो तलब सुविधा त दिनु पऱ्यो राखिसकेपछि श्रमले मात्रै त सधैँ चल्दैन यदि नगरको विकास गर्ने र नगरको आयस्रोत बनाउने हो भने उहाँहरूले यो निस्वार्थ यो लिनुपर्छ अब तपाईँहरूलाई फेरि अर्को कुरो धराने जनताले दण्डित गर्छ अब तपाईँहरूलाई हेरिरहेको छ सबैले भित्रदेखि हेरिरहेको छ नि तपाईँहरूले आफै सिद्धिनु हुँदैछ हामीले सिद्धाउनु पर्दैन तर त्यो 84 अब तपाईँहरू होइन अब हाम्रो समूहहरू अब हाम्रा वडा अध्यक्षहरू उठ्दाखेरि तपाईँको भोट कति आउँछ र तप के अरे हाम्रो समूहको भोट कति आउँछ त्यतिखेर जनताले जनादेश दिएपछि थाहा हुनेछ भन्न पनि चाहन्छु म. धन्यवाद दाजु. धन्यवाद तपाईँको. धेरै दिनपछि चन्द्र दाईसँग भेट भयो. दाईलाई धेरै धेरै धन्यवाद है. अब नियमित भेटिन्छ नि त दाजु त्यहाँ क्याबिनमा है त. अब पैसा छैन यही शरमदेखि त हुने हो होइन आर्थिक अब देश विदेशदेखि यहाँकोले दिनुभएको छ यहाँकोले भौतिक शरीर हजुर यतिखेर हाम्रो दिनेश दाई पनि आइपुग्नु भएको छ चट्टसँग एसएनएस गार्डनमा. दाजु नमस्कार. नमस्कार दाजु. सन्चै हुन्छ नि दाजु? आराम हजुर आराम. दाजु अब कस्तो भने यहाँनिर यति राम्रो बन्यो नि त है हजुर. अब यो कार्यपालिका बैठकमा एक प्रकारको चाहिँ यो पार्कहरू चाहिँ स्वामित्वमा लिने र यो चाहिँ गर्ने भन्ने खालको कुराहरू हुँदा चाहिँ यो हुन सकिरहेको छैन यसबारेमा चाहिँ के भन्नुहुन्छ दाजु? हजुर यसबारेमा चाहिँ म के भन्न चाहन्छु भने जसले जसलाई उचाल्नु भयो जसले जसलाई बोक्नु भएको छ जसले जस मार्फत चल्नु भएको छ त्यो गलत छ कि तपाईँहरूले अब चाहिँ भोलि हामीले के गर्दैछौँ के गर्नुपर्छ भन्ने कुरो तपाईँलाई थाहा छैन भने नबोल्दा हुन्छ. जस उहाँलाई त्यति कुरा सबै कुरो थाहा थिएन छ त्यस कारण उहाँले बोल्नुभयो तर त्यो गलत छ र उहाँहरूले धरानको एउटा नगरपालिकाको यो एउटा समालोचना नगरपालिकाको सम्पत्तिमा उहाँले नलिने भन्ने कुरा चाहिँ दुःखको कुरा हो. अब आउने यस्तै यही क्रम बढिरह्यो भने अब आउने दिनहरूमा उहाँहरूले उहाँहरूको भविष्य के छ भन्ने कुरो भविष्य जनताले जनताले निर्धारण गर्छन् यसमा चाहिँ दुईमत छैन. जसमा भर्खर हाम्रो दिनेश बान्दावा दाई उहाँसँग मैले
कुराकानी गरे वास्तवमै भन्नु पर्दा यो ठाउँमा यति धेरै घुम्न आउनेहरू यतिखेर घुम्न आउनुहुन्छ यहाँले देखिरहनु भएको छ र आज विशेष गरेर यहाँ स्पेसल्ली भन्नुपर्छ हाम्रो गङ्गा लिम्बू दिदी आउनु भएको छ यो ठाउँमा यतिखेर यस्तो राम्रो गरी उहाँहरू हुनुहुन्छ यो जिम हुनुहुन्छ यहाँ यतिखेर गङ्गा दिदी आएपछिको एउटा उत्साह खोइ खोइ एकचोटि गरौँ गङ्गा दिदी दिदी रोजगारको संयोजन दिदीले गर्नुभएको थियो ओहो यसरी चाहिँ आज फोटो खिचिरहनु भएको छ यो श्रमदाताहरू नियमित श्रम गरिरहने श्रमदाताहरू हुनुहुन्छ जस्तो मानुभयो है ओहो ल ल ल ल उहाँहरू यसरी तस्बिर खिचिरहनु भएको छ जस्तो मानुभयो यसरी चाहिँ धेरैजना घुम्न आउनेहरूको निकै ठुलो भिड लाग्ने गर्छ एसटिबी रोज गार्डनमा जस्तो मानुभयो यहाँले देखाइरहेको छु यतिखेर चाहिँ हाम्रो यो पछाडि यति राम्रो पानीको फोहरा यो गार्डनको एउटा परिकल्पना गरेर हाम्रो रामप्रसाद राई अब गी दिदी हुनुहुन्छ संयोजक दिदी नमस्कार गङ्गा दिदी आराम कुशल हुनुहुन्छ आज केही दिनपछि व्यस्तता हुनुहुन्थ्यो होला आज भेट भयो के छ दिदी नयाँ नौलो अनि तपाईँको अब यस्तै छ खुसी भएर आइएको छ आउँदाको छ दुःख गरिरहेको छ दुःख गरेको हामीले 59 दिनसम्म 59 दिनसम्म गरेको यत्रो दुःख गरेको नगरपालिकाले लिनु मान्दैन हामीलाई त धन्यवाद दिनुपर्ने हो पैसा बिना बोली बिना हामीले यत्रो काम गरेको होइन पैसा लाएर काम गरेको भए 2.5 महिना कति जान्थ्यो पैसा अनि धन्यवाद दिदीबहिनी र भनेर दिनुपर्नेमा खै के भएर अठाइराखेको छ के थाहा छैन मलाई एकदम दुःख लागेको छ दिदी आज यो रोज गार्डन घुम्न आउनेको भिड देख्नुहुन्छ बाटोमा हिजो यो ठाउँ कस्तो थियो एकचोटि सम्झिनुहोस् दिदी दिदी बहिनी लाइट भन्दै कराउँदै गर्दा जङ्गल झुपडी थियो केही थियो गाडीहरू थियो सानो कटेर छाप्रीहरू थियो अनि अहिले त अब के भयो भयो नि र नगर म नै यतै पुगिरहेको छ जहिले 2 महिना आएको 2.5 महिना आएको यहाँ नि अनि मन त जहिले कस्तो भयो होला के जाउँ लाग्दो रहेछ क्या आफूले गरेको ठाउँ यदि देख्दा धेरै परिवर्तन भयो है धेरै परिवर्तन अब यस्तो दिदी यो गार्डन बनाउनु सबैभन्दा सबै दिदीबहिनीहरूको योगदान त रह्यो रह्यो होइन हिजो सुरुमा तपाईँलाई संयोजक बनाएर चाहिँ दिदीबहिनीहरूको टिम बनाएर चाहिँ यो गार्डन बनाउने जिम्मा दिइरहँदा है सकिँदैन कि भन्ने लाग्थ्यो कि लाग्थ्यो लागेन हौ लागेन है लागेन पटक्कै पहिला पहिला त साह्रै धेरै पो दिदीबहिनी आए त तर आधी उधी काम सकेपछि पो आउनु अलिक छोडे त है नभए त 30 जना 40 जना सिङ्गडा खा एउटा एउटा सिङ्गडा खाँदै गरेको भोकको जोगमा अनि पहिलो लटमा मैले खाजा ल्याएँ अब त्यहाँदेखि उता चाहिँ अब पैसा पनि डोनेसन दिने छैन होइन कति कन्सियसले हामी एउटा एउटा सिङ्गडा खाएर काम गरेको छ त्यस्तो दिउँसोभरि काम गर्दा कति दुःखले बनायौँ पछि पो अलिअलि अलि डोनेसन खाजा खाने ल्याउनु थालेँ दाताहरूले दिनु थालेँ होइन अनि पो भरे अलिअलि कहिले कहिले चाउमिन खायौँ नभए सिङ्गडै मात्रै खाएर काम गरेको कहिले न चौमे के अरे चटपटे खाएर यत्रो काम गरेको है लु हामीले यत्रो ढुङ्गाहरू दिदी यसको यो यत्रो ढुङ्गा लडाउनु भयो यहाँ यति खन्नुभयो सबै सबै गर्नुभयो दिदी तर यो टिममा सबै दिदीबहिनीहरूमा एकजना रामप्रसाद राई हुनुहुन्थ्यो है रामप्रसाद राई चाहिँ हामीहरूको चाहिँ ठुलो डाइरेक्टर कि के भन्छ नि ऊ बिना चाहिँ नहुने निर्देशकले पनि नहुने उसलाई टोइलेट जानु न हामीले गइदिँदा हुने जस्तो क्या सेकेन्ड ऊ नहुँदा त काम बिग्रिहाल्ने अघि मिस्त्रीले पनि काम बिगारिहाल्ने हाम्रो पनि अघि मिस्टेक हुइहाल्ने त्यही ढुङ्गा माथि ल्यायो कहिले घरि तल पुर्यायो फेरि माथि ल्याउनु लायो त्यो ढुङ्गा पर सारे पर सारे ऊ छैन भने चाहिँ एकछिन मिस्टेक हुइहाल्ने ऊ चाहिँ मान्नुपर्छ राम भाइलाई चाहिँ एकदम मान्नुपर्छ उसलाई चाहिँ यो विषयमा जसले भो बिर्खा रात निन्द्र नभनी उसले रुँगेर गरेर सबै गरेको है यो चाहिँ भनेपछि यसरी चाहिँ दुःख गरेर यस्तो पार्क बन्यो यति सुन्दर पार्क बनेको छ यो मात्रै होइन अरू पनि पार्कहरू बन्दैछन् बनिरहेका छन् बनेका छन् होइन तर दिदी कार्यपालिका बैठक हेर्दा चाहिँ कस्तो लाग्छ हेर्नुहोस् त एकदम दुःख लाग्छ धन्यवाद हामीलाई ताली ठोकेर
उनीहरूले लिनुपर्ने हो होइन एउटा महिला दिदी बहिनीले बनायो खुसी भएर ल्याउँ हो धन्यवाद भन हामीलाई धन्यवाद दिनुपर्ने म यो विपरीत भइराखेको छ के कारणमा विपरीत हुनु चाहिँ त्यो बुझ्न सकेको छैन भनेपछि उहाँहरूले चाहिँ यसलाई गर्नुमा एकदम दुःख कुरा हो अनि दुःखको कुरा हुँदैन यति साह्रो पसिना बगाएर बनाएर हामीले नगरपालिकाको लागि जिम्मा दिँदा अब यसमा भोलि टिकटको बारेमा गरेको यतिखेर कति पैसा छुट्टी आउँथ्यो नगरलाई कति आमदाम हुन्थ्यो अनि अब दिदी अब धेरैले दिदीलाई गङ्गा दिदी भनेर खोज्छन् होइन दर्शकहरूले खोज्नुहुन्छ आज निकै दिनपछि दिदीसँग चाहिँ पार्कमा भेट भयो होइन के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई मलाई गङ्गा दिदीलाई माया गर्ने जो हुनुहुन्छ होइन माया गर्नेहरूलाई धन्यवाद मुरी आशीर्वाद मलाई राम्रो सम्झिने राम्रो माया गर्नेहरूलाई धन्यवाद मुरी मेरो आशीर्वाद भन्नुहुन्छ हस् दिदी धन्यवाद दिदी भर्खरै दर्शन गङ्गा दिदीसँग आज धेरै दिनपछि कुराकानी गर्न मन पऱ्यो भन्दा नि त्यो अवस्था आयो उहाँसँग आज यहाँ भेट भएको छ उहाँलाई पनि केही पारिवारिक त्यस्तो खालका समस्याहरू आएका थिए कि त्यस्ता कुराहरूले जो काम गर्ने मान्छेले आज चाहिँ असहज पनि हुँदो रहेछ यस्ता कुराहरूले यो चाहिँ हामी सबैले सुनेका छौँ बुझेका छौँ र देखेका छौँ यी यस्ता गतिविधिहरू पनि हुने गर्छन् जस्तो मानव र यतिखेर हाम्रो रामप्रसाद राई दाई जो चाहिँ न त तलब पाउनुहुन्छ न त उहाँले केही गर्नु पाउनुहुन्छ यसरी चाहिँ यो सधैँ कति दिन खट्नुहुन्छ यो सबै नोजलहरू र यो बाङ्गो टिङ्गो रहेछ कि के रहेछ त यो नोजलहरू चाहिँ यसरी बाङ्गो भएको नोजलहरू यसरी मिलाउनु हुँदो रहेछ र त्यो बटारेर हो ए यो बटारेर मात्रै मिल्दो रहेछ नि त दाइ यसरी चाहिँ उहाँले मिलाइरहनुहुन्छ यी यस्ता धरानलाई माया गर्ने र धरान र यहाँको जुन यी यस्ता चिजहरूप्रतिको उहाँहरूको जुन खालको एउटा लगाव छ त्यसलाई हेर्नुपर्छ दर्शन मानेर साँच्चै हाम्रो रामप्रसाद राई दाई यसरी खटिरहनुहुन्छ हरात न उहाँसँग स्वार्थ लुकेको छ न त के छ तर पनि यो कुरा खै भुलेको मलाई त्यो लाग्छ र यहाँ अहिले उहाँले एउटा नोजल खुस्काउनु भएको छ त्यो नोजल टालिएको रहेछ दाजु त्यो भएर चाहिँ यो होचो हुँदो रहेछ नि चाहिँ ओहो यहाँ ए भनेपछि त्यो घोच्ने पनि छ कि हो दाइ तपाईँसँग यसरी अहिले उहाँले काम गरिरहनु भएको छ र यहाँ देखिरहनु भएको छ जस्तो मन भित्र पानी यस्तो छ बत्तीहरू विभिन्न कलरका बलिरहेका छन् तर राति चाहिँ अत्यन्त सुन्दर देखिन्छ एसटिभी रोजगार है जस्तो मान बाबु यो दिदीबहिनीको स्ट्याचु यो चाहिँ दिदीबहिनीहरूले श्रम गरेकोले दिदीबहिनीको श्रमको प्रतीकको रूपमा यो लिएको छ जस्तो मान बाबु मैले यहाँलाई धेरैपल्ट देखाएको छु अत्यन्त सुन्दर स्ट्याचु बनेको छ यो यसरी बोकेर उहाँले चाहिँ कोसेली पात बोकेर हिँड्दै गरेको यो दृश्य छ दाजु कताबाट आउनुभयो दाजु कहाँबाट आउनुभयो दाजु कति नम्बर 0.13 यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु मेरो उमेश प्यारा श्रेष्ठ हजुर उमेश प्यारा श्रेष्ठ ए हरिप्यारा दाईको भाइ ओहो उमेश दाजु अनि दाजु तपाईँ त यो ठाउँ त बाल्यकालदेखि थाहा पाउनुहुन्छ है तेह्र नम्बरको 0.13 नजिकै वडाध्यक्ष पूर्व वडाध्यक्षको भाइ होइन दाजु यो ठाउँ कस्तो थियो पहिला जङ्गल त राम्रो थियो खोला पनि राम्रै थियो बजै राम्रो थियो पहिला पनि हजुर तर अहिले चाहिँ पानी कम भएर त्यो ऊ भएर बाटो बनेपछि चाहिँ यो अलिकति खाँटिलो भएको हो यो पहिला चाहिँ सानो तपाईँ सानो हुँदा यो ठाउँ कस्तो थियो जङ्गल थियो जङ्गलै थियो वनमाराले ढाकेको वनमारा ठुलो रुख त होइन खेत थियो भन्छ नि त यहाँनिर चाहिँ होइन यहाँ तल्लोपट्टि चाहिँ थियो थियो है यहाँ तल्लो अहिले चाहिँ पछिबाट बनाएको चाहिँ सिमसागको खेती अहिले चाहिँ त्यहाँ अहिले पनि होला अलि माथि चाहिँ छ उमेश दाजु कस्तो बन्यो खासमा अहिले भन्नु त यो ठाउँ अहिले धेरै राम्रो है धेरै राम्रो अहिले यो बनाइकन अहिले तपाईँको मान्छेहरूलाई रमाइलो गर्न चाहिँ धेरै अति नै राम्रो हो हाम्रो 13 नम्बरलाई नै सजिलो दाजु म अर्को तपाईँ यहाँकै बासिन्दा भएकोले मलाई ऊ त्यो माथिको चाहिँ के हो त यो बिपी पार्कको यत्रो ठुलो यो के हो यो पहिला के थियो यो पहिले यहाँ के अरे यो रिटिङ होल भीमनगर पुल बनाउँदाखेरि हजुर हजुर त्यो रिटिङ हल बनाएको थियो यहाँ गिटी के तपाईँले देख्नुभयो त्यतिखेर के हुन्थ्यो दाजु यहाँ चाहिँ यहाँ गिटी छान्ने बल्ला छान्ने अनि ढुङ्गा चाहिने ऊ गर्ने घिर्लिङमा लाएर लाने यहाँ र रुपलिङ घिर्लिङै थियो हामी पनि चढेकै हुन्छ ए होइन घिर्लिङमा चढ्नुभएको चढ्नुभएको अनि रेलवे पुऱ्याउँथ्यो रेलवे भन्नु त तल 5 नम्बर
भनेपछि अनि त्यो खोलाले पगाउँदैन थियो र त्यसको लिकहरु हैन बर्खामा चाहिँ ठुले हुन्छ हिउँदा पनि सामान्य नै हुन्छ तर पानी चाहिँ असाध्य राम्रो थियो त्यतिखेर पनि त्यतिखेर तलै पानी बग्थ्यो यस्तो यस्तो हिउँदा पनि एकदम तलैसम्म पग्थ्यो हिउँदामै तर अहिले यता यता माछा चाहिँ मार्छु नि ए के माछा हुन्छ दाजु जलकपुर त्यो कत्ले माछा हुन्छ यहाँ यो गङ्गेटा खोलामा यहीँ तलतिर छ ओहो दाजुले यसो भनिरहँदा त सपना जस्तो पो लाग्यो त मलाई यहाँ हेर्नु त यस्तो हामी यहाँ आउँथ्यौँ यहीँ मारेर जान्थ्यौँ नुहाउँथ्यौँ ऊ माथि अहिले जुन पानीदेखि बनाएको छ हजुर त्यहाँदेखि माथिसम्म त्यो ऊ भिरसम्म जान्थ्यो हामी हाम्रो उमेश प्यारा दाजु 13 नम्बरको 0 पोइन्टमा त्यो बेलाको बच्चा कालदेखि यहाँ थाहा पाउनुहुन्छ होइन अनि त्यतिखेर तपाईँ पढ्नुभएको फुस्रे होला सायद म भगवती पनि पढेको ए भगवती ऊ बेला पनि पढ्नुभयो पढेको अनि चाहिँ फुस्रे अनि फुस्रे दाजु कतिको यहाँ पौडी खेल्न आउनुभएको थियो पहिला त खेलिन्थ्यो यी फुस्रेकै साथीभाइहरू उत्तम श्रेष्ठहरू के अरे राजेन्द्रहरू के अरे रामसाको छोरा म नाम पनि बिर्सिसक्यो अब त साथीभाइहरू धेरै साथीहरू पनि छन् यहाँ तर दाजु बिचमा यो ठाउँ लागु औषध प्रयोग गर्नेहरू लुक्ने ठाउँ घारी त्यस्तो भएको थियो है एकपल्ट बिच कालमा चाहिँ भएको थिएँ तर यो अहिले यस्तो चेन्ज आयो दाइ कति माथिसम्म पुग्नुभयो दाजु अहिले अहिले त माथि पुगिनँ तारा धरान पुग्नुभयो बाटो हाम्रो धनकुटा जाने बाटो यही पर्थ्यो होइन अहिले चाहिँ अहिले चाहिँ अहिले यहाँसम्म अहिले चाहिँ यहीँसम्म मात्रै गएको यहीँ वरिपरि मात्रै माथि जानु माथि गएको छुइनँ जस राम्रो बनेछ है दाजु एकदम धेरै राम्रो भनेपछि यो यस्तो बन्नुको पछाडि के लाग्छ तपाईँलाई कसले गर्दा यस्तो बन्यो होला दाजु यो कसले गर्दा भन्दाखेरि अब त अहिलेको मेयर साहबकै नाम लिनुपर्छ किनभने उहाँको देन धेरै राम्रो छ है मान्छु उहाँलाई चाहिँ म मान्छु राम्रो काम गर्नुभएको छ धेरै राम्रो दाजु अहिले ठ्याक्कै तपाईँ र म उभिएको यही ठाउँमा पनि छाप्रा छुप्री थियो यो तलहरू पोहोरसम्म होइन त्यसो भन्दा अहिले पत्याउँछन् मान्छेले मान्छेले कहाँ पत्याउँछ पत्याउँदैन सबै उठेर गइसक्यो यता भइसक्यो अब धेरै श्रम राम्रो भएको छ पहिला ओसो पार्क भन्थे ओसो पार्क भन्थे अहिले श्रम संस्कृति पार्क रोजगार राम्रो भयो है हजुर भनेपछि गर्दा त हुँदो रहेछ नि दाजु मान्छेको विचार हो गर्ने विचार भयो भने सबै कुरो हुन्छ भनेपछि यो मेयर साहबले देखाइदिनु भयो देखाइदिनु भयो अति राम्रो गर्नुभएको उहाँहरू एकदम के भन्नुहुन्छ मेयर साहबलाई पूर्वक नै उहाँलाई चाहिँ धेरै राम्रो के भन्नुहुन्छ मेयर साहबलाई यसरी नै काम गर्दै जानुहोस् त्यही हो है यसरी नै काम गर्दै जानुहोस् अझै फलस फुलस राम्रो होस् अझै नाम बढ्दै जाउन् भन्नुहुन्छ म त्यही भन्छु हस् धन्यवाद दाजु हस् भर्खरै हाम्रो एकजना दाईसँग कुराकानी गरेँ जस्तो मानुभाव उहाँले नै भन्नुभयो साँच्चै सुन्दर बनेको छ यो ठाउँ यो दिदीबहिनीहरूको स्ट्याचु छ स्तम्भ छ यो यसरी गर्नुको मुख्य कारण के हो भन्दाखेरि चाहिँ एउटा दिदीबहिनीहरूले श्रम निरन्तरको श्रम 59 दिनसम्म श्रम गरेको यो श्रमदाता दिदीबहिनीहरूको सम्मानको लागि यो दिदीबहिनीहरूको प्रतीक बनाएको र यो दिदी र बहिनी यसरी चाहिँ सिलामसाङमा चट्ट लगाएर कण्ठ नौगेडी लगाएर उहाँहरू चाहिँ केही बोकेर हिँडिरहनु भएको छ पल्लोपट्टि देखिनु भएको छ थुङ्चे यतातिर बहिनीले चाहिँ झोला बोक्नु भएको छ दिदी र बहिनी यसरी हिँडिरहनु भएको छ यो दृश्य मैले यहाँलाई देखाइरहेको छु एसटिपी रोज गार्डनको जस्तो मान्नु भएको सबैभन्दा पहिला कुरो सबैजनालाई नमस्कार है युकेबाट आमाले आफ्नो स्वर्गीय पिता इन्द्रनारायण पाहिङ र माता अनुरूपा बम्बो पाहिङको स्मृतिको लागि के अरे हाम्रो गमला होइन गमला राख्नुको लागि एउटा सृजना गर्नुभएको छ यसमा चाहिँ नि सबैभन्दा जेठी छोरी रनमाया पाहिङ र श्रीमान स्वर्गीय पदमबहादुर हुपाचुङमा अनि माइली छोरी देवीमाया पाहिङ
अनि मिस्टर ज्वाइँ चाहिँ मिस्टर ललित बहादुर पुङ्गा अनि कान्छी छोरी कमल कुमारी पाहिम र ज्वाइँ श्री नन्द प्रसाद पुङ्गा अनि जेठो छोरो शिव बहादुर पाहिम र श्रीमती फुलमाया आङ्गुहाङ अनि कान्छा छोरा हर्क बहादुर पाहिम र श्रीमती कान्छी बुहारी बसन्ती खागो उहाँहरूले सृजना गर्नुभएको छ. उहाँहरूको अघि नै भने उहाँहरूको माता पिता उहाँहरूको स्मृतिमा चाहिँ एउटा गमला राख्ने भनेर चाहिँ उहाँले यहाँ 30,000 रुपियाँ चाहिँ पठाउनु भएको छ. त्यसले गर्दाखेरि यो पैसा चाहिँ म हाम्रो रोजन भाइ उहाँलाई चाहिँ नै दिन गइरहेको छु है. त्यही लिएर चाहिँ म आज आएको छु. तपाईँको नाम पनि भन्नुहोस् न. तपाईँको शुभ नाम पनि भन्नुहोस्. मेरो नाम चाहिँ गोपाल सिंह लिम्बू. म हालै बसोबास चाहिँ नै काठमाडौँमै बसिरहेको छु. तर मेन मेरो स्थायी लोकेसन चाहिँ धरान 15 हो. 49 सालदेखि यता बस्दै आइरहेको छु म पनि बस्नु त. तर बेला बेलामा यहाँ हामी पनि आइरहेको छौँ. आउन चाहिँ हाम्रो नाला तान्ने भने आइरहेको थियो. तर फाटाफुट्टामा चाहिँ देख्दा चाहिँ हाम्रो कमै भइरहेछ. अनि यहाँ पनि कहिलेकाहीँ आउँछु. तर अब त्यस्तै भइरहेछ. टाढा भएको हुनाले मन भए पनि फिजिकल्ली आउन चाहिँ गाह्रै भएको छ. त्यसले गर्दाखेरि संयोगमा आज आउनु पाइयो. एकदम खुसी लागेछ है. यो मैले उहाँलाई दिएँ ल. हस् धन्यवाद हजुरलाई. गोपाल सिंह लिम्बूजी हजुरलाई तपाईँले धेरै सहयोग गर्नुभएको रहेछ. पहिला अरू ठाउँ पनि मैले त्यो अघि पनि बुझेँ. अनि विशेष गरी यो संस्कृति पार्कको सौन्दर्यको लागि एउटा सुन्दर फुलको रोप फुल रोप्ने एउटा फुल स्मारक भनेर भनेको छौँ हामीले. त्यसको लागि सहयोग गर्नुभएकोमा हजुरको आफन्तलाई धन्यवाद. आमाहरूलाई दिदी परिवारलाई धन्यवाद दिन चाहन्छौँ. यो चाहिँ मैले रिसिभ गरेँ है. यो हामीले यो फुलको चाहिँ कति इस्टिमेट आउँछ भन्ने कुरा पनि अब पहिला काम नगरेको हुनाले नयाँ काम भएको हुनाले कलात्मक भएको हुनाले हामीले यसको 30,000 इस्टिमेट गरेको थियौँ. 30,000 भित्र अब नाम लेख्न पर्यो. सबै प्याकेजमा पर्छ नामहरू लेख्नेदेखि लिएर त्यहाँदेखि निर्माण गर्ने फुल मात्रै त हेर्दा 30,000 कति महँगो लाग्छ. एउटा ड्रम राखेको होइन तर त्यहाँ बचेको पैसाले चाहिँ हामी त्यो साइड ग्ल्याबिङहरू लाउनु पर्ने हुन्छ. निकै खर्च आउँदो रहेछ. त्यसलाई अब रेलिङ सिस्टम पनि गर्नुपर्ने अरू अरू कामहरू पनि आउँदो रहेछ. अलिकति त्यो नयाँ काम गर्दा त्यहाँ मैले काम गराउँदैछु. निकै दिन भयो भाइहरू चारजना लागिरहेको. तिनवटा पनि कम्प्लिट भएको छैन. म छिट्टो गर भन्छु. हुँदैन सर त्यसरी काम भइरहेको छ. त्यसैमा म के भन्छु भने एस्टिमेटमा 30,000 भन्नुभएको छ. पुगेन भने मलाई म नम्बर छोडिएको छु. कल गर्न सक्नुहुन्छ. प्लस माइनसमा आइएम रेडी है. हामी तयार छौँ. त्यो सक्सेस हुनुपर्छ. यो राम्रो कार्य हो. राम्रो काम हो होइन. अनि त्यसरी काम गरिरहेको छ. अनि जस्तो यो पैसा चाहिँ अब के गरेको छौँ भनेदेखि अब हाम्रो मेन यो प्रोजेक्टको जुनै पनि अभियानको प्रोजेक्टको पैसा कलेक्सन गर्ने चाहिँ हाम्रो दत्त लिम्बू मामा हुनुहुन्छ. उहाँसँग हामीले चाहिँ किन उहाँलाई सहयोग गरेको भने उहाँहरूको धेरै अब कामहरू छ कि सबैतिर काम गर्दा उहाँलाई भार पर्ने भएर अब यता पनि फुलको काम गर्दैछु. कता के उहाँलाई धेरै तनाव किन दिने भनेर हामीले एउटा म्यानेज गरौँ. अनि एकमुष्ट अब कहाँ कहाँबाट लिएको छ यो डिटेल्स आइहाल्छ. अनि कति खर्च भयो भनेर हामी सबै उसलाई पछि त्यहाँ बचेको पैसा हुन्छ त्यहाँबाट कामहरू गरेर अनि चाहिँ हामी फेरि दत्त मामालाई नै बुझाउने भनौँ न हाम्रो मेन अभियान कोर्समा बुझाउने हामीले त्यो उद्देश्य राखेर हामी अहिले चाहिँ मिना दिदी नै एउटा हामी आन्तरिक संयोजक जस्तो त्यो चाहिँ हामी आफै तरिकाले कति कामहरू हामीले आफ्नो तरिकाले नै गरेको छौँ. यो श्रम संस्कृति पालाई राम्रो बनाऊ भनेर कति मेयर साहबलाई पनि हामीले सोधेको पनि छैन होला. किनकि हाम्रो पनि हो नि त. मेरो पनि हो होइन. तपाईँको पनि हो. अनि कति अब यो कामहरूमा अहिले जुन एउटा अलिकति नगरपालिका भइरहेको छ नि असन्तुष्टि हाम्रो सबै टिमहरू कति टिम साथीहरू भनौँ न उहाँहरू के अरे जनप्रतिनिधिहरू यो मेयर साहबले मात्रै यही बना गमला बना भनेर मलाई भनेको पनि छैन अडाएको पनि छैन. हेर्नुहोस् है कतिले उहाँले भन्छ यस्तो गर्नु लाउँदैछ यो गर्दैछ भनिरहेको पनि होला तपाईँहरूको मनमा. तर त्यो छैन. म एउटा डिजाइनर भएको हुनाले यसो गरौँ है राम्रो बनाऊ धरानमा चाहिँ
आउने मान्छेलाई कसरी अझै हाम्रो स्ट्यान्डर्ड दिउँ न विदेशमा हाम्रो त हल्ला भइरहेछ होइन नेपालमा मात्रै होइन होइन एकदम राम्रो संसारको मान्छे आउँदा चाहिँ हुने रहेछ है भन्ने होस् न हामी त्यही भएर स्ट्यान्डर्ड मेन्टेन गर्दै कम्प्लिट गर्दै आएर धरानसम्म जाउँ त्यहाँदेखि यो ठाउँमा काम नगर्ने हामी कुनै पनि काम गर्दैनौँ कि है यो गर्दैनौँ हामी अरू वार्डमा जान्छौँ अरू ठाउँमा हामी फेरि जान्छौँ त्यो तरिकाले गरौँ भनेर एउटा उद्देश्य राखेर मेयरसँग सल्लाह गरेर काम गरिरहेको छौँ यो अब यो अभियानमा सबैजनाले साथ दिनुपर्छ होइन अब हामीले दाताहरूले बनाउनुहोस् बनाइदिनुहोस् हामी सहयोग गर्छौँ भनेर हामी काम गरिरहेको छौँ होइन अब किनकि हामी कसैले पनि तपाईँले सहयोग गर्नुहोस् है भनेर कसैले आह्वान गरेको छैन तपाईँलाई पनि यति सहयोग गरिदिन्छु भने हामीले भनेको पनि छैन हामीले चन्दा मागेको पनि छैन कि स्वइच्छाले म पनि केही गर्छु त्यहाँनिर मेरो काम गरिदिनुहोस् है भनिसकेपछि हामी किन नगर्ने त भनेर हामी लागि परेको त्यसले गर्दा कसैले पनि गुनासो नगरिदिनु होला शङ्का पनि नगरिदिनु होला रोजनले पैसा लियो होइन रोजनले पैसा लियो पैसा कमाउने नियत गरे यिनीहरूले कसैले पनि नभनिदिनु होला जो यो संरचनाहरू चाहिँ हिजो पनि कार्यपालिका बैठकमा अलिकति अब कसैको शङ्काहरू भइरहेको हुनसक्छ त्यो नगरिदिनु होला अब मेयर साहबले चाहिँ सूचीकृत गरौँ नगरपालिकामा ल्याऊ भन्नुको उद्देश्य पनि यो न यो यो ठाउँमा बने यो वार्ड बिस नम्बर वार्ड पर्छ होइन बिस नम्बर वार्डको जुन यो त प्रोजेक्ट बिस नम्बर वार्डलाई दिँदा भइहाल्छ नि उहाँले स्रोत लिँदा भइहाल्छ नि होइन किन नगरपालिकामा लफडा गरिराख्ने र मेयर साहबको उद्देश्य र हाम्रो उद्देश्य र सहयोगी दाताहरूको उद्देश्य पनि के रहन्छ भने हामीले सहयोग गरेको सम्पूर्ण धरान नगरपालिकाभित्रको सबै वार्डको लागि यहाँको बजेट पछि भोलिको इन्कमले त सबैले पायो नि त सबैको लागि हो कि त्यो सन्तुष्टिको लागि हो कि खासै उहाँलाई यो नगरपालिकाले नै ह्यान्डओभर गरौँ भन्नुको कारण चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब यहाँहरूले जति पनि काम गरिरहेको छौँ हामीले र यहाँ संरचना भइरहेको छ यो संरचनाहरू बनाउन र गर्नको लागि सबैले सहयोग गर्नुहोला किनकि हामी यति जस्तो रोजनले यहाँ काम गर्दैछु अहिले तपाईँहरूको यो उमा म भनौँ न च्यानलमा तपाईँहरूको जुन तपाईँहरूको मिडियामा देखिए म काम गर्दैछु र भोलि म देखिन्न यहाँ हुन्न हेर्नुहोस् म यहाँ म आराधनको काम गरेँ नि काम गरिन्छ त्यहाँ दुःख गऱ्यो गऱ्यो अहिले म त्यहाँ बेला बेला मात्रै पुग्छु कि अघि पुगेँ माया लाग्छ अब सबै ठाउँ मैले हेर्न सक्दैन हामी श्रमदाताले हेर्न सक्दैनौँ तपाईँले आज फुलको लागि लगानी गरिदिनु भयो हामी त्यो फुल यस्तो मजाले रोपिदिन्छु फुल सोध्न गएको त्यो हाम्रो ड्रिम छ नि झप्पो बनाएर फुल्ने फुल अनि त्यो चाहिँ नर्सरीमा हेर्नु गएको कति भनेको त 10,000 भन्यो कि ला मलाई फेरि यस्तो लोभ लाग्यो कि अनि होइन मिलाएर दिनुहुन्छ होला नि त राम्रै ठाउँमा लग्यौँ भने भनेको होइन मिलाइदिन्छु नि भन्नु अनि भएर बेलुका फेरि मिना दिदीलाई मेसेज गरेँ दिदी 10,000 भन्दो रहेछ त्यो त एक दुईवटा चाहिँ 3-4 हजार भनौँ 4,000 दियो भने नि ल्याउँ है भनेर सल्लाह गरेँ कि त्यो एउटा डेमोको लागि पनि त्यसरी हामी काम गरिरहेको छौँ यहाँको सौन्दर्य जो जति मान्छे घुम्न आउँछ पर्यटक त्यो धरानको लागि आउने हो यो पर्यटक भने चाहिँ कस्तो हुँदो रहेछ नि धरानमा आएको मान्छेले एकजना व्यक्तिले मात्रै राम्रो काम गरिदियो राम्रो उहाँले रेस्पोन्ड गरिदियो त्यो पाहुनालाई गऱ्यो भने उसले सबै धरानेवासी कस्तो राम्रो आहा कति राम्रो भन्छ एकजनाले मात्रै धरानको मान्छेले चाहिँ बाहिरको मान्छेले ए खराब कस्तो मान्छेहरू रहेछ धरान त्यो सबैले खराब भनिदिन्छ कि त्यसले गर्दा हामी चाहिँ यहाँको स्ट्यान्डर्ड मेन्टेन गरौँ भनेर यो काम गरेको यो फुलले चाहिँ के गर्छ भने जस्तो हामी बिरुवा त रोपिरहेछौँ पानी लगाइराख्नुपर्ने हो त्यो ठुलो अग्लो भएर बढ्ने हो कोही नबढ्ने भयो अनि मैले चाहिँ के सोचेँ भने एकरूपता हुनु पऱ्यो हुनुको लागि त एउटै खालको त्यसलाई माटो भाँडा गमला चाहियो त्यसो गरौँ र कलात्मक नै होस् भोलि जाँदा सरल एउटै डिजाइनमा फुल होस् भन्ने डिजाइनले यो गरेको ठिक छ तपाईँलाई धेरै धेरै धन्यवाद है मलाई केही अझै बोलिदिनुहोस् छ भने भएन केही छैन मेरो केही पनि छैन राम्रो छ पनि जो अब धराले हो त्यसले गर्दा मेरो केही छैन फर्स्ट क्लास थ्याङ्क यू है धन्यवाद सहयोग गरिदिनु भएको वा भएकोमा हजुरको जुन आफन्त इन्द्र नारायण बाजे है र धन रूपा पम्बोको स्मृतिमा यो सौजने गर्नुभएको छ रत्न माया यहाँहरूको परि सबैजनालाई म सबै पढ्न भ्याइनँ सबैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू तपाईँहरूले पनि यो खिची दिनुभयो धन्यवाद पछि त पैसा लाग्छ अहिले आउँदैन पैसा लाग्छ कि भन्नु आउँछ आउनु आइ आइयो आइएन आइयो
रामप्रसाद दाई चौरी भिजाउँदै हुनुहुन्छ यसरी साँझ पर्दै गर्दा जाँदाखेरि यस्तो देखिन्छ दसमान बा एसटिडी रोज गार्डन दसमान बाबा आज एसटिभी रोज गार्डनमा आउँदाखेरिको यो दृश्यहरू साँझ पक्क निकै ठुलै भिडभाड हुने गर्छ र अहिले पनि भिडभाडै छ र यही विषय र प्रसङ्ग राखेँ दसमान बाबा च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै आजलाई म बिदा हुन्छु हवस् त नमस्कार जय थराम Thank you.